हामी जस्तो सामान्य मध्यम वर्गीय परिवारमा हुर्किएको मनुहरूको लागि सपनाको देशमा हुने गरेको पुरानो घरको डिजाइन, यी घरहरू चाहिँ स्थानीय स्तरमा पहिलाको शासकहरूले प्रयोग गरिने घरहरू रहेछ र यो घरहरूलाई चाहिँ पुरा संरक्षित गरेर राखेको रहेछ यहाँको सरकारले। अहिले आएर हामीहरूले यसरी हेर्नु पाएछौँ र पहिला चाहिँ यसरी बनाउँदो रहेछ। खासमा कोरियाको वास्तविक इतिहास हेर्दा चाहिँ पहिला चाहिँ यस्तो रहेछ कि कोरिया यस्तो यस्तो सानो सानो घर बनाउँदो रहेछ, मान्छेहरू यसरी बनाउँदो रहेछ। यो चाहिँ अब ठुलै एउटा भनौँ न शासकको घर हो, किनभने यहाँ 5-6 घर छ कि एकै ठाउँमा, दरबार जस्तै एउटा भनौँ न एरियामा कम्पाउन्डमा घेरिएको र यसरी संरक्षित गरेपछि अहिले पछिल्लो पुस्ताहरूले हेर्न भयो नि, अनि हामीहरूलाई यस्तो हेर्ने ठाउँ भयो नि, हाम्रो सरकारले यस्तो कहिले गर्ने हो, यस्तो त यस्तो बुद्धि कहिले आउने हो। यस्तो भित्र हुने होइन, अनि यो भित्र चाहिँ भात पकाउने होइन, त्यो देशको त्यो धुवाको रापले चाहिँ के हुँदो रहेछ भने पुरै घरभित्र के त्यो तातोको त्यो राप चाहिँ पुरै घरभित्र जाने कोठा हुने जाने कोठामा घुमेर त्यही तातो हुँदो रहेछ के, यस्तो सिस्टम। अहिले चाहिँ पुरै उ सिस्टम छ नि, इलेक्ट्रिक छ होइन, तर पहिला चाहिँ यस्तो हुन्थ्यो अरे के। हामीले किताब पढ्दाखेरि किताबमा जाने भन्नु छ पुरै दरबारभन्दा कम छैन, ठ्याक्कै दरबार जस्तै लाग्यो मलाई। काठको देख्दा नि कस्तो रहरै लाग्छ कि, तर त्यो पुरै काठको झ्यालहरू जम्म यो चाहिँ धारा हाम्रो जस्तो टुटी, मैले देखाएको थिएँ नि तपाईँलाई भात पकाउनु। हामी चाहिँ अझ बिस्तारै बिस्तारै आधुनिकतिर ढल्केर अब यस्तो यस्तो घर बन्नु लाग्छ पुरै। अहिले त यो इसिनाइजेसन भइसक्यो चाहिँ कोरिया, नत्र चाहिँ पहिला चाहिँ पुरै बुद्धिस्ट धर्म मान्नेहरू धेरै थियो कि यहाँ रहेछ भनौँ न, इतिहासलाई पल्टाएर हेर्दाखेरि चाहिँ अहिले चाहिँ अमेरिकनहरूले गर्दा पनि यो धर्म परिवर्तन भएछ कि यहाँ म्याक्सिमम्।